With huge respect, love and pride, congratulations. With profound love, respect and pride, awarded to Mr. Kiran Gajman, former voter secretary, now citizen of the USA, for winning the award of the popular reality show, The Voice of Nepal. Sabhabata pani samman patra ma bachan garne anumati chahanchu. Sitore Narayan Dewa Association of Bhutanese KAB, Dhamaktin, BRC, Pailangi, Dhapa, Nepal. Congratulations. Lokapriya reality show, The Voice of Nepal, Season 3 ko upadhi vijeta, Shri Kiran Gajman ji prati, uccha samman ka sath, hardik badhai tatha shubhakamana. Naresh Dai, Sachin, Dhar Bahadur Gurung, Adar. Sabai janala namaste. Kaja namaste farkaunu bhayena. Belagi sibis basi sempurna biru adilnya ama buah dazu bayi didi bayi ini sempurna lain kiri bini namaste ekshir bonusnya lo hajar lain bihara dikini diusah dikini kuri rebus lumayi kocha malah thaca alih ini awalnya di lomo yo yo dayrita yo maya yo ashirbad ek tamai dere malah biru man marahi kocu biru sir marahi kocu abah mau थोड़ी के कुरा बोल्छु हजुरले एकैछिन धैर्य गरेर सुनिदिनु होला मलाई यहाँ आउँदाखेरि धेरै कुरा भन्न मन छ धेरै कुरा बोल्न मन छ थोरै भावुक थोरै खुशी मिश्रित अहिले मैले फिल गरिरहेको छु र विशेष गरी आज यस माहौलमा उपस्थित सम्पूर्ण मैले मान्नु पर्ने मैले सम्मान गर्नुपर्ने आफ्नो क्षेत्रमा आफ्नो ओदामा सम्मानित व्यक्तित्वहरू मलाई लाग्छ सिभिल व्यवस्थापन समितिका अध्यक्ष क्याम्प सचिव हुनुहुन्छ है क्याम्प सचिव र मैले अघि नै भनिहाले आफ्नो क्षेत्रमा आफ्नो ओदामा सम्मानित व्यक्तित्वहरूलाई नमन गर्न चाहन्छु र हामीसँग आज इन्द्रेनीबाट एकदमै दिग्गज व्यक्तित्व कृष्ण कर्णेल जी आउनु भएको छ पूर्वांचल को तो हीरो नहीं बन चुका वाला ही राजेश कतानी जीव वहाँ उन्होंने छह संस्थागे रमित दुगना जीव दिलीप ब्राइवर जीव और इंटरनेशनल वेलफेयर एंड सपोर्ट फाउंडेशन का एमडी रुद्रबान्या जीव संस्थागे मलक हाल सही था अब मॉस अलग दिशा नहीं मैं अमेरिका प्रस्थान बाई को मिली हो यानी रिक्की के जो पोस्ट को नाम हो रहा है ना और धेरे ले टाइटल आए ना धेरे आजू रुको नाम मलत हासिल है सो संपूर्ण एक मुस्तफा बाबू आजू रुलाई सम्मान नमन कर दे मेरे पूरा आरुवागानी बढ़ाने चाहती हूँ बॉयसेफ नेपाल सीजन 3 को यात्रा महीने कसरी शुरू करे बने कसरी तय करे बने भूटान बाट नेपाल मार्गले हाम्रो पुर्खाहरु भुटान जानु भयो एउटा काम गर्ने सिलसिलामा भनौ या कामको सिलसिलामा जानु भयो त्यसपछि त्यहाँको रहनसहन हुँदै गर्दाखेरि सिटिजन त्यही पाउनु भयो नागरिक लिनु भयो त्यसपछि फेरि पनि नेपाली भाषा कला साहित्य संगीत नेपाली भाषा वेशभूषा त्याग्नु नसकेकै कारण आन्दोलन चलेपछि त्यहाँबाट आफ्नो सर्वस्व त्यागेर भाग्नु परेको पीडा आफ्नो देश छोड्नु परेको पीडा तपाईं हामी बाहेक अरु कसैले फिल गर्न सक्छ जस्तो मलाई लाग्दैन र क्याम आइसकेपछि नेपाल फेरि पनि आइसकेपछि शरणार्थी जीवन माइखोलाको बसाई मैले आफूले नभोगे पनि मेरो हजुरबुवा मेरो पुर्खाहरूले कहानी गर्नु भएको अझै पनि झलझली याद छ सातवटा शिविरमा बस्यौँ अभावै अभावको जिन्दगी अभावै अभावको बाल्यकाल सम्झिँदाखेरि दुःख लाग्छ खुशी लाग्छ यो हिसाबले कि त्यो दुःख थिएन भने भुटानबाट लकी दिनु परेको थिएन भने दुःखै दुःख दुःखै दुःखबाट टल्किएर नै आज यो भोइस अफ नेपालसम्मको यात्रा तय भएको जस्तो लाग्छ सो त्यस हिसाबले पनि यहाँहरूले
यो मैले मात्र देखेको सपना हैन वैशव नेपाल सिजन 3 मा जानुको कारण चाहिँ जुन नेपालबाट भुटान भुटानबाट फेरि नेपाल शरणार्थी जीवन व्यतीत गरिसकेपछि अझै पनि यहाँहरू हुनुहुन्छ 7 देखि 8000 भुटानी शरणार्थी तमाम हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सो यो कनेक्सन यो हाम्रो पुर्खाहरुको इतिहास हाम्रो यो भाइचाराको नाता सम्बन्ध कतै न कतै घुमिरहेको हो कि हामी हराइरहेको हो कि त्यो कुराले सधैं मलाई पिरोथ्यो सधैं मलाई घोचिरहन्थ्यो सो त्यो एउटा खाल्टो भन्नु यो यो एउटा दूरी सानो भए पनि पुलको काम म के गर्न सक्छु कि भन्ने मलाई एकदमै धेरै मेरो सपना थियो त्यही सपनालाई मैले मेरो आदरणीय इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन का सीईओ श्री दिल्ली अधिकारी ज्यू सम्पूर्ण इन्ट्रा फाउन्डेसन वारु प्रति हाम्रो केही टिम मिलेर जस्तै बामाको केही दाजुहरू बामा टिम मिलेर हामीले वहाँसम्म पुग्यौं र हाम्रो प्रस्तावलाई राख्दाखेरि म त अझ भन्छु नेपाली संगीत नेपाली भाषा साहित्य संगीतमा जगेना गर्ने म जस्ता धेरै कलाकारहरू नयाँ उदाउँदै गरेको कलाकारहरूको अभिभावक नै हुनुहुन्छ वहाँ दिल्ली अधिकारी ज्यू उहाँलाई मैले रिक्वेस्ट गरेँ हामीले रिक्वेस्ट गर्दाखेरि उहाँले के भन्नुभयो भने यो सपना मेरो मात्र होइन हाम्रो मात्र होइन सम्पूर्ण नेपाली भाषी नेपाली जाति देश तथा विदेशमा बस्नुभएको सम्पूर्णको सपना हो भाइ जानुहोस् र यसको पछाडि इन्ट्रा फाउन्डेसन सँगसँगै यहाँहरू सम्पूर्णको आशीर्वाद मिल्यो यहाँहरू सम्पूर्णको प्रेयर प्रार्थना हाम्रो मेरो मात्रै गीत सङ्गीतको लडाइँ थिएन हाम्रो जातिको लडाइँ हाम्रो पहिचानको लडाइँ गर्दै गर्दाखेरि तपाईँहरूले छाप्रोमै बसेर पनि तपाईँहरूले आज मलाई मैले सुनिरहेको छु राशनको सुविधा पनि काटिएको छ होइन तपाईँको हेल्थ सेक्टरको सुविधा एजुकेसनको सुविधा सुविधा धेरै चिजबाट वञ्चित हुँदै गर्दा पनि आफ्नो गाँस काटेर आफ्नो छोराछोरी आफ्नो परिवारको खुसी छोडेर तपाईँहरूले मलाई भोट गरिदिनु भएको छ किनभने एउटै मात्रै उद्देश्य हाम्रो जाति हाम्रो पहिचान हाम्रो गुमेको परिवार हाम्रो गुमेको आफन्तहरूसँग जोडिनको लागि यो लडाइँ थियो यो लडाइँमा हामी तपाईँहरू सम्पूर्णको आशीर्वादले आज सफल हुन सकेको छौँ र यो सफलता सबैलाई मेरो नमस्ते छ र मैले के भन्न खोजिरहेको छु भने यो लडाइँ यो पहिचानको लडाइँ यो भाषाको लडाइँ हाम्रो नेपालीत्व जोगाएर बसिएको हामी इभन यहाँ क्याम्पमा र विदेशमा अहिले जहाँ जहाँ छौँ हामी धेरैवटा राष्ट्रमा छौँ हाम्रो सपना सुरुवात हुने ढोका मात्रै खुलेको हो जस्तो लाग्छ ममा धेरै जिम्मेवारी आएको छ अब नेपाली सङ्गीत जगतमा मैले धेरै गर्नुपर्ने छ मेहनत इट्टा थप्ने काम मैले गर्नुपर्ने छ ममा चुनौती छ र यहाँहरूले मलाई यसरी नै माया आशीर्वाद बरकरार राख्नुहुन्छ म लड्दा उठाउनुहुन्छ मैले राम्रो प्रशंसा गर्नुहुन्छ मैले राम्रो गरेको ठाउँमा आशीर्वाद दिनुहुन्छ भन्ने मैले सोचेको छु र यो वैशव नेपालको उपाधि जित्दै गर्दाखेरि मैले एउटा कुरा बोलेको थिएँ आज मैले नेपालको नागरिकता पाएको छु भनेर ट्रफी उठाएको थिएँ र यो मेरो मात्रै आवाज होइन तपाईँहरू सम्पूर्णको आवाज तपाईँहरू सम्पूर्ण नेपाली भाषी भुटानी विदेश देश शरणार्थी शिविरमा बस्नुभएको आवाज मैले बोलेको हो जस्तो लाग्छ त्यस हिसाबले अबको यात्रामा जहिले पनि मेरो तपाईँहरू जति पनि यहाँ क्याम्पमा बस्नुभएको छ मेरो एउटै मात्रै उद्देश्य हुनेछ कि हामी यहाँ बसेका शिविरमा बसेका मेरा आमा बुबा दाजुभाइ म पछिको मैले देखिरहेको छु यस्ता साना ससाना भाइ बहिनीहरूको भविष्यको लागि नेपाल सरकारले के गर्न सक्छ नागरिकता दिलाउने कामहरूदेखि लगेर अब के सुविधा दिन सक्छ कसरी हामी एउटा व्यवस्थित बनाउने उद्देश्यमा म सदैव मेरो मैले बोल्ने मैले अगाडि बढ्ने यात्राहरूमा यसलाई ध्यान दिनेछु यसमा जोड गर्नेछु र त्यसै गरी आज म जहाँ छु म जे छु इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन दिल्ली अधिकारीज्यू मैले आज टी सर्ट पनि इन्ट्रा फाउन्डेसनकै लाएर आएको छु यदि इन्ट्रा थिएन भने म यहाँ हुन्थिनँ विगतका वर्षहरूदेखि नै इन्ट्रा फाउन्डेसनले शिक्षा राहतदेखि लगेर विभिन्न शरणार्थी शिविरमा मात्रै होइन कि नेपालका विभिन्न भागहरूमा
दुःख पर्दा बारी जादा आगलागी हुँदा हरेक दुःखमा इन्टरनेसनलले करोडौंको राहत शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन र कलाकारिता क्षेत्रमा भाषा साहित्य संगीत जोगाउने यो कार्यमा लगानी गरिरहेको छ आफ्नो नेपाली पहिचान बचाउने कार्यमा लगानी गरिरहेको छ एउटा उदाहरण म पनि हो जसरी मैले नेपाली भाषा विदेशमा बसेर पनि भाषा संगीत गाइरहेको छु उहाँहरुको साथ सपोर्टले गर्दा आज देशकै नम्बर 1 रियलिटी शो भोइस अफ नेपालसम्मको यात्रा लिएर आए प्रताप सुब्बाज्यूबाट कोरिएको इतिहास सांगीतिक इतिहास आज भोइस अफ नेपालको उपाधिसम्म पुगेको छ यो सुरुवात हो म जस्ता धेरै ससाना भाइबहिनीहरुलाई इन्स्पायर गर्न चाहन्छु हौसला दिन चाहन्छु आफूमा भएको प्रतिभा पीडाबाट नै सृजना जन्मिने हो पीडाबाट नै राम्रो सृजना बन्छ भन्ने एउटा उदाहरण भन्न चाहन्छु दुःखबाट कहिले पनि आत्तिनु हुँदैन सुखमा कहिले मातिनु हुन्न भन्ने सल्लाह सुझाव दिन चाहन्छु र मैले भोइस अफ नेपाल जित्दै गर्दाखेरि 25 लाख रुपैयाँ जुन क्यास प्राइज पाएको थिएँ म आज एउटा कुरा घोषणा पनि गर्न चाहन्छु मैले अस्ति पनि मिडिया मार्फत भनिसकेको छु त्यो 25 लाख रुपैयाँ मैले कमाएको मैले मेहनतको परिश्रमले गरेको चिज होइन यहाँहरूकै आशीर्वाद यहाँहरूकै सपना यहाँहरूकै मेहनत यहाँहरूकै भोटको कारण यहाँहरू मात्रै होइन मलाई हेरिरहनु हुने मलाई सुनिरहनु हुने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरो नेपाली आमा बुबा मेरो आफन्तजनहरू यहाँहरूको कन्ट्रिब्युसनले गर्दा मैले त्यो पुरस्कारको भागीदार भएको हो र म त्यो पुरस्कारलाई जसरी मैले हजुरको आशीर्वादहरू पाएँ त्यसरी नै म मानव कल्याण एउटा राम्रो समाजसेवाको लागि गर्न चाहन्थेँ र त्यसै गरी मैले उद्घोष गरेको थिएँ कि शरणार्थी शिविरमा एउटा एम्बुलेन्स र पूर्वमा भयो र पश्चिममा नेपालको पश्चिमी भाग कुनै पनि एउटा निड भएको ठाउँमा अर्को एम्बुलेन्स भनेको थिएँ र आज म अर्को घोषणा के गर्दैछु भने दुईवटा शिविर छ यही शिविरमा हिजो मेरो हजुरआमा समयमा एम्बुलेन्स नपाएको कारणले ज्यान गुमाउनु परेको थियो र मनमा जहिले पनि खड्किरह्यो र एउटा एम्बुलेन्सले भ्याउँदैन भनेर आज बिहान मात्रै मैले सन्देश पाएँ मेरो आदरणीय दिल्ली अधिकारीज्यू मेरो कलेज कलाकारिता क्षेत्रको अभिभावक उहाँलाई म मेरो आमा बुबा भन्दा पनि माथिको स्थानमा राखिने गरेको छु जहिले पनि उहाँले सन्देश पठाउनु भएको रहेछ बेलडाङ्गीमा एउटा एम्बुलेन्स सँगसँगै पथ्रीमा अर्को एम्बुलेन्स दुईवटा गरेर यहाँहरूलाई एम्बुलेन्सको सुविधा हामी गर्दैछौँ डोनेसन गर्दैछौँ एउटा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट र मैले उद्घोष गरे अनुसार एउटा क्याम्पमा एउटा पश्चिमेली भाग नेपालको कुनै पनि क्षेत्रमा हामी गर्नेछौँ तिनवटा एम्बुलेन्स चाहिँ हामी नेपालमा डोनेट गर्दैछौँ र मैले अगाडि भने जस्तै त्यो 25 लाख रुपियाँबाट 1,000 चाहिँ म मेरो आमालाई सरस्वती माताको देन हो सरस्वती मातालाई रेस्पेक्ट गर्दै आमालाई लगेर दिनेछु र मैले जितेको ट्रफी मेरो मात्रै होइन यहाँहरू सम्पूर्णको हो यो खुसियाली आज यहाँहरूसँग आएर प्रत्यक्ष बाँड्न पाएँ साट्न पाएँ यति धेरै भाग्यमानी ठानेको छु कि शरणार्थी जीवनको त्यो घाउ त्यो अभावै अभावको त्यो मुमेन्ट्सहरू त्यो पलहरूलाई आज यो भोइस अफ नेपालको ट्रफीले यो उपाधिले थोरै भए पनि मलम लाउने काम गरेको म Yes, namaste. Swagat hai. Dekhna sakhnuhuncha Kiran Dasnai. We are full of support Kiran Dasnai. Namaskar. Bistare ne
हाम्रो किरण गजमेरलाई चाहिँ हामीले बिदाई गरिसकेको छौं र भोलि फेरि अर्को प्रोग्राम हुन्छ भन्ने कुरा सुनिसकेपछि अहिले रातको समय भइसकेपछि हामी किरण गजमेर र उहाँका टिमहरू चाहिँ यहाँबाट जाइसक्नु भएको छ र भोलि फेरि यही बाट तपाईलाई म फलो अप भिडियो देखाउने छौं भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला निस्क्यो Boleh cari keram lagi, Shanta? Boleh.